हेलो नमस्ते सबैजना भाइ बहिनीहरूलाई आज फेरि हामी पढ्न जाँदैछौँ कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ जुन ब्याचलर लेभलमा पढाइ हुन्छ जुन सब्जेक्ट त्यसको एकाउन्टिङ फर मेटेरियल भन्ने जुन च्याप्टर छ त्यो च्याप्टरबाट हामी आज फेरि क्वेसन लिएर आइसकेको छौँ। त्यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन छ। यो हेर्दाखेरि सानो क्वेसन छ तर यसको क्याल्कुलेसन त्यति नै ठुलो हुन जान्छ, तर क्याल्कुलेसन पनि इजी छ। यसबाट हामीले एक आधवटा क्वेसन पहिला पनि गरेको छौँ, तर आज टोटली नयाँ क्वेसन हामी एउटा जुन तलतिरको छ त्यो टोटली नयाँ क्वेसन लिएर आइसकेको छौँ। अब यहाँ के छ त भन्दाखेरि अ म्यानुफ्याक्चरिङ कम्पनी पर्चेज 2000 पार्ट अफ अ मेसिन इट्स एनुअल निड्स एट द रेट ₹10 per part. Monthly carrying cost of inventory is ₹0.3334 per part and setup cost is ₹40 per setup भनेर दिएको छ। त्यसपछि भनेको छ द इकोनोमिक अर्डर साइज इओक्यू जसलाई हामी भन्छौँ। अनि यो क्वेसन भनेको कोबाट छ त अस्मिता पब्लिकेसनबाट नै लिएको छ। अब यहाँ के छ त भन्दाखेरि ध्यान दिनु, यतिवटा क्वेसन छ, जम्मा 2 लाइनको क्वेसन थियो। 2 लाइनको क्वेसनलाई हामी यहाँ पहिला के गरौँ त गिभेनतिर जाउँ। यो क्वेसनको सल्युसन गर्दाखेरि गिभेनमा के कुराहरू दिएको छ त यहाँ दिएको छ एनुअल निड्स। द एनुअल निड्स इक्वल्स टु व्हाट? द एनुअल निड्स इक्वल्स टु दिएको छ हामीलाई कति त भन्दाखेरि ए इक्वल्स टु दिएको छ 2000 पार्ट। ए इक्वल्स टु 2000 पार्ट्स। त्यसपछि अर्को दिएको छ 10 पर पार्ट भनेको के हो त भन्दाखेरि पर्चेज प्राइस हो। ध्यान दिनु है, पर्चेज प्राइस इक्वल्स टु ₹10 पर पार्ट। त्यसपछि भनेको छ अर्को नम्बरमा फेरि क्यारिङ कस्ट अफ इन्भेन्ट्री इज ₹0.33 पर पार्ट भनेर दिएको छ, 334 भनेर दिएको छ। तर यसमा क्वेसनमा के एउटा कुरा बुझ्नु पर्ने छ त भन्दाखेरि मन्थली अगाडि थपिएको छ, मतलब एक महिनामा। एनुअल भनेको त इयरली बेसिसमा गयो। अब इयरली बेसिसको क्याल्कुलेसनमा क्यारिङ कस्ट केमा दिएको छ त मन्थलीमा दिएको छ। त सी इक्वल्स टु 0.334। अब यसलाई मन्थली छ त मन्थलीलाई केमा कन्भर्ट गर्नुपर्ने हुन्छ त इयरलीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त यसको टोटल मल्टिप्लाई गर्दाखेरि कति हुन जान्छ त भन्दाखेरि यसलाई मल्टिप्लाई गर्दाखेरि टोटली कति हुन जान्छ त ₹4 हुन जान्छ। त्यसपछि भनेको छ अर्को कुरा के चाहिँ त भन्दाखेरि एन्ड सेटअप कस्ट इज ₹40 पर सेटअप। सेटअप भनेको अर्डरिङ कस्ट। ध्यान दिनु है, ओ इक्वल्स टु कति दिएको छ ₹40 पर सेटअप हो। यति छ। अब यसबाट नम्बर 1 मा रिक्वायर्ड के सोधेको थियो यहाँ ध्यान दिनु त द इकोनोमिक अर्डर साइज। इकोनोमिक अर्डर साइज भनेको इओक्यू इक्वल्स टु √2AO डिभाइड बाई सी। अब यहाँ इओक्यू निकाल्नु पर्यो त यहाँ छ 2 इन्टु ए इक्वल्स टु 2000 इन्टु ओ भनेको 40 डिभाइड बाई सी भनेको 4। अब यसको क्याल्कुलेसनतिर जाउँ त क्याल्कुलेसनतिर जाँदाखेरि कति हुन जान्छ त यहाँ भयो टोटली 4 4 चौका 16 हो। 16 1,60,000 1,60,000 डिभाइड बाई 4। अब कति हुन जान्छ त टोटली यसको क्याल्कुलेसन गर्नुस्, जति आउँछ त्यो हाम्रो लागि के हुन जान्छ त एन्सर हुन जान्छ। यो सबै क्याल्कुलेसन गरेर जम्मा कति हुन जान्छ त यसको त 200 पार्ट्स हुन जान्छ। इओक्यू यहाँ ध्यान दिउँ, ए जब 2000 छ भने इओक्यू कति निस्क्यो त हाम्रो 200 पार्ट्स भनेर निस्क्यो। त्यसपछि के भनेको छ द सप्लायर प्रोवाइड डिस्काउन्ट अफ 3% इफ द पर्चेज प्राइस लट कन्टेन्स 2000 पार्ट एट अ टाइम शुड द अफर बी एक्सेप्टेड। यहाँ के भने सोधेको छ यहाँ ध्यान दिउँ है, यो जुन दिएको छ यदि हामीले 2000 पार्ट्स एकैचोटिमा किन्छौँ भने जस्तै हामीलाई एनुअल रिक्वायरमेन्ट कति छ त 2000। त क्वेसनले के भनेको छ भन्दाखेरि जुन सप्लायर थियो जोबाट हामी सामान किन्दै थियो त्यो सप्लायरलाई हामीलाई अफर गरो। के अफर गरो त भन्दाखेरि तपाईँ 2000 के 2000 एकैचोटि तपाईँ पर्चेस गर्नुहुन्छ भने तपाईलाई म कति पर्सेन्ट सम्म डिस्काउन्ट दिन सक्छु त 3% सम्म डिस्काउन्ट दिन्छु। अब डिस्काउन्ट हामीलाई लिनु पर्ने हो कि होइन त्यो कुरा हामी के गर्छौं त यहाँबाट चेक गर्छौं। त चेक गर्नको लागि पहिला
इकोनोमिक अर्डर क्वान्टिटीबाट जुन टोटल कस्ट हामी क्याल्कुलेट गर्छौं, टोटल कस्ट एट इकोनोमिक अर्डर क्वान्टिटी, त त्यसबाट फेरि यहाँ के गरौँ त क्याल्कुलेसन तिर जाउँ। त पहिला यहाँ चेक गरौँ 2 नम्बरमा टोटल cost at EOQ is equals to रूट अंडर 2AOC। अब यहाँ आयो फेरि रूट 2 into A भनेको 2000 into O भनेको कति भयो त 40 into C भनेको कति भयो त 4। यो सबै क्याल्कुलेसन गर्दाखेरि जति आउँछ यहाँ ध्यान दिउँ है, यहाँ कति हुन जान्छ त 6,16,64 भनेपछि 6,40,000। अब यसको रुट हटाउँदाखेरि हामीसँग जम्मा कति रुपियाँ निस्किन गयो त 800 रुपियाँ निस्किन गयो। यहाँ ध्यान दिउँ, क्वेसनले भनेको छ 2000 एकैचोटि किन्दाखेरि म 3% डिस्काउन्ट दिन्छु। अब हामीले जुन इकोनोमिक अर्डर क्वान्टिटीको जुन मेथड लागू गरेको छौं त्यो मेथडबाट हामीलाई जम्मा कति खर्च लाग्दो रहेछ त 800 रुपियाँ। अब ठ्याक्क 3% डिस्काउन्ट वाला हामी चेक गरेर हेरौं, त्यसमा 3% बेलामा हामीलाई फाइदा छ कि छैन भन्ने कुरा हामीले चेक गर्नुपर्ने हुन्छ। त पहिला यहाँ के गरौँ त टोटल पर्चेस प्राइस डिस्काउन्टिङ अफर क्याल्कुलेसन गरिहालौं। डिस्काउन्टिङ अफर is equals to purchase unit into purchase price into discount हो। अब पर्चेस युनिट इक्वल्स टु व्हाट उसले भनेको छ 2000, त्यसपछि इन्टु यसको पर्चेस रेट कति रुपियाँ दिएको थियो त 10 रुपियाँ पर्चेस प्राइस त 10 इन्टु कति पर्सेन्ट डिस्काउन्ट भनेको छ 3%। अब यहाँ कति हुन गयो त 20,000 इन्टु जम्मा भयो 3। अब पर्सेन्ट गर्दाखेरि कति हुन जान्छ 600 रुपियाँ। मतलब डिस्काउन्टिङ अफर हाम्रो कति निस्क्यो 600। त अब ध्यान दिउँ टोटल कस्ट कति हुन जान्छ त डिस्काउन्टिङ अफरमा जाँदाखेरि याद राख्नु एउटा एक्जिस्टिङ पोलिसीको हामीले मेथडको के गरेको थियौं फर्मुला लेखेको थियौं। त टोटल कस्ट इक्वल्स टु A डिवाइड बाइ Q इन्टु O प्लस Q डिवाइड बाइ 2 इन्टु C माइनस डिस्काउन्ट। अब कति छ त A को भ्यालु दिएको छ 2000, Q को पनि कति दियो त अर्डर साइज 2000 इन्टु O भनेर कति दिएको छ 40 प्लस Q को भ्यालु फेरि कति भयो 2000 अनि डिवाइड बाइ 2 इन्टु C को भ्यालु कति छ त 4 माइनस डिस्काउन्ट रेट हामीले कति निकालेको छौं त 600 रुपियाँ निकालेको छौं। ध्यान दिउँ यो 2000 कहाँबाट आयो त अर्डर साइज क्वेसनले क्ल्यारिफाई गरिदिएको छ, जम्मा तपाईले 2000 नै किन्नु पर्छ त त्यही हो अर्डर साइज भनेको हाम्रो लागि नयाँ अर्डर साइज। यो अर्डर साइडबाट हामी क्याल्कुलेट गर्न अब सक्दैनौं, यो अर्डर साइडको क्याल्कुलेसन हामी यहाँ गरिसकेको छौं जसको रेट कति रुपियाँ निस्केको छ त 8 रुपियाँ। तर नयाँ अर्डर साइज जुन सप्लायरले दिएको छ के भनेर कि म तपाईलाई 3% डिस्काउन्ट दिन्छु त्यो भनेको 2000 वालामा छ। त 2000 वालामा छ भनेपछि यसलाई काट्दाखेरि 1 भनेपछि जम्मा कति भयो 40 प्लस यसलाई काट्दाखेरि 1000 इन्टु 4 भनेको 4000 माइनस कति छ त दिएको 600। त 4040 माइनस 600 इक्वल्स टु 3440 रुपियाँ निस्किन गयो। रुपीस कति निस्किन गयो त 3440। अब आफै तपाई भन्नुस् कि यो अफर यो डिस्काउन्टिङ अफर के हामी यसलाई एक्सेप्ट गर्न सक्छौं त सक्दैनौं। किन भन्दाखेरि मलाई इकोनोमिक अर्डर क्वान्टिटीबाट क्याल्कुलेसन गर्दाखेरि जम्मा 800 रुपियाँ लाग्दो रहेछ, तर केबाट त एक्जिस्टिङ डिस्काउन्टिङ अफरबाट क्याल्कुलेसन गर्दाखेरि जम्मा कति रुपियाँ खर्च हुँदो रहेछ त 3440 रुपियाँ खर्च हुँदो रहेछ। भनेपछि यसको बारेमा हामी के लेख्छौं द अफर शुड नट बी एक्सेप्टेबल, द अफर should not be acceptable as it increase the cost by कति त यहाँ ध्यान दिउँ है 3440 माइनस 800 इक्वल्स टु
कति हुन गयो त 2640 रुपैयाँको डिफरेन्स हुन गयो। मलाई इकोनोमिक अर्डरबाट जम्मा 800 रुपैयाँ खर्च लाग्छ, तर यसबाट मलाई कति लाग्यो त 3440। मैले बढी पैसा कति तिर्नु पर्छ त 2640 रुपैयाँ। भनेपछि हाम्रो लागि यो एक्सेप्टेबल होइन। त्यसैले म यसलाई के गर्छु त डिस्काउन्टिङ अफरलाई इग्नोर गर्छु। अब जहाँ पाए त्यही हामी ठ्याक्क 1 रुपैयाँ 2 रुपैयाँको डिस्काउन्टको कुरामा हामी बढीभन्दा बढी सामान किनिहाल्छौँ त त्यो भनेको हाम्रो लागि के हुन जान्छ त लस हुन जान्छ। त त्यसले गर्दाखेरि यो क्याल्कुलेसन ध्यान दिएर हेर्नु कि हाम्रो लागि ठिक छ कि छैन भन्ने कुरा। त्यसपछि आउँछ क्वेसन नम्बर 2। यति गरिसकेपछि अब क्वेसन नम्बर 2 मा आउँछौँ हामी। त क्वेसन नम्बर 2 मा के भनेको छ, सप्लायर इज कन्फिडेन्ट दैट द एनुअल डिमान्ड अफ ट्युबलाइट विल बी 60,000 युनिट फर द नेक्स्ट इयर। अर्को वर्षको लागि जुन सप्लायर त्यो पुरै कन्फर्म छ कि मलाई कति चाहिँ डिमान्ड हुन्छ त म डिमान्ड गर्न सक्छु त 60,000। मलाई आवश्यकता कति पर्न जान्छ त 60,000 युनिट। द कस्ट एस्टिमेटेड फर प्लेसिङ एन्ड रिसिभिङ or delivery is rupees 12,500. The estimated storage cost per unit is rupees कति भनेर दिएको छ त 3.75 भनेर दिएको छ। अब यसमा यहाँ ध्यान दिउँ है, प्लेसिङ एन्ड रिसिभिङ भनेर दिएको छ कति चाहिँ डेलिभरी इज रुपिस 12,500। मतलब अर्डरिङ कस्ट इक्वल्स टु उसलाई कति खर्च लाग्दो रहेछ त 12,500 रुपैयाँ लाग्दो रहेछ भने अब यहाँ के भनेको छ द एस्टिमेटेड स्टोरेज कस्ट पर युनिट इक्वल्स टु कति भनेर दिएको छ त 3.75। मतलब सी इक्वल्स टु क्यारिङ कस्ट। स्टोरेज भनेको के हो त क्यारिङ कस्ट। क्यारिङ कस्टमा कति खर्च लाग्दो रहेछ त 3.75 लाग्दो रहेछ। भनेपछि तलतिर रिक्वायरमेन्टमा फेरि के भनेको छ, इकोनोमिक अर्डर क्वान्टिटी बाई युजिङ टेबुलर मेथड। इकोनोमिक अर्डर क्वान्टिटी अब केबाट त टेबुलर मेथडबाट चेक गर्नुस् कि हामीलाई यो राम्रो हो कि होइन भन्ने कुरा, ठिक छ कि छैन, यो सबै कुरा क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। यो क्वेसनको पहिला गिभेन लेखौँ। त गिभेनमा के दिएको छ, ए इक्वल्स टु 60,000 युनिट्स। त्यसपछि भनेको छ ओ इक्वल्स टु दिएको छ अर्डरिङ कस्ट रुपिस 12,500। त्यसपछि अर्को फेरि दिएको छ स्टोरेज भनेको सी, क्यारिङ कस्ट इक्वल्स टु रुपिस 3.75। अब यसबाट निकाल्न भनेको छ टेबुलर मेथड। द टेबुलर मेथड क्याल्कुलेसन गर्नुभन्दा अगाडि हामी थोरै इकोनोमिक अर्डरको क्याल्कुलेसन गर्छौँ। इकोनोमिक अर्डर क्वान्टिटी इक्वल्स टु रुट अन्डर 2AO डिभाइड बाई सी। अब यसको कति छ त यहाँ ध्यान दिएर हेरौँ है। यसको हुन गयो 2 इन्टु ए भनेको 60,000 इन्टु ओ भनेको 12,500 डिभाइड बाई सी भनेको कति भयो त 3.75 हुन गयो। यति गरिसकेपछि यसको एन्सर हाम्रो कति आउन जान्छ त सबै क्याल्कुलेसन गरिसकेपछि आउँछ हामीलाई जम्मा कति त 20,000 युनिट्स आउन जान्छ। अब यति गरिसकेपछि नम्बर अफ अर्डर क्याल्कुलेसन गरौँ। टेबुलर मेथडको लागि पहिला इकोनोमिक अर्डर क्वान्टिटी चाहिन्छ नै, त्यसपछि नम्बर अफ अर्डर निकाल्नु पर्ने हुन्छ। नम्बर अफ अर्डर इक्वल्स टु ए डिभाइड बाई इओक्यू इक्वल्स टु त ए को भ्यालु कति छ त 60,000 डिभाइड बाई इओक्यू को भ्यालु कति छ यहाँ ध्यान दिउँ है। इओक्यू को भ्यालु निस्केको छ हाम्रो 20,000 इक्वल्स टु कति निस्क्यो त 3 टाइम्स निस्किन गयो। यति गरिसकेपछि अझ एउटा कुरा दिमागमा अब राख्नु, यो 3 टाइम्स निकाल्नुको कारण छ जब हामी टेबल क्याल्कुलेसन गर्छौँ हो, जब टेबल हामी क्याल्कुलेसन गर्छौँ त्यो टेबलमा यो नम्बरले धेरै इम्पोर्टेन्ट राख्छ। त्यसले गर्दाखेरि ध्यान दिएर हेर्नु। अब के छ यसलाई हामी लेख्छौँ यहाँ चाहिँ के कुरा त भन्दाखेरि यसैको तलतिर फेरि लेख्छौँ क्याल्कुलेसन अफ इकोनोमिक अर्डर क्वान्टिटी बाई युजिङ टेबुलर मेथड। अब जहिले पनि याद राख्नु, एउटा लेख्नु होला आइटम्स, त्यसपछि कतिवटा त यहाँसम्म लिउँ न पुगिहाल्छ। यहाँ लेखौँ आइटम्स हो, त्यसपछि कतिवटा छ त 3 वटा भागमा यसलाई डिभाइड गरौँ। आइटम भन्दा पनि बेटर नम्बर अफ अर्डर
हो। यहाँ नम्बर अफ अर्डर लेखौँ फर्स्टमा, त नम्बर अफ अर्डर इक्वल्स टु, अब यहाँ हामीले लेख्छौँ कति, त यहाँ 3 दिएको छ, त 3 यदि आएको छ नम्बर अफ अर्डर भनेपछि जहिले पनि चेक गर्नको लागि एउटा कम र एउटा बढी, जम्मा 3 वटासम्म क्याल्कुलेट गर्नु होला। ठिक छ, 1 2 3, एउटा नम्बर अफ अर्डर मैले के लिए त 2 लिए, त्यसपछि यो जुन जति छ 3 लिए, त्यसपछि एउटा कति लिन्छु त 4 लिन्छु। ध्यानमा राख्नु होला, नम्बर अफ अर्डर जति माथि आएको छ, त्यही भएर यो टेबुलर क्याल्कुलेसन गर्नुभन्दा अगाडि यहाँसम्म हामीले क्याल्कुलेट गर्नुपर्छ यहाँको नम्बर अफ अर्डर कति आएको छ, यसको आधारमा एक कम र एक बढी। अब यो लिनुको कारण छ कि हामीलाई कस्ट सबैभन्दा कम्ती कुनमा लाग्छ। मानौ कि हामीले यहाँ 3 निकालेको छौँ तर 4 मा कम्ती निस्क्यो, 2 मा कम निस्क्यो, त हामी त्यही चिजलाई एक्सेप्ट गर्छौँ, यो कुरालाई फेरि एक्सेप्ट गर्नेवाला छैनौँ। त त्यसले गर्दाखेरि यहाँ यति आयो। यति गरिसकेपछि अब हामी निकाल्छौँ के चाहिँ त भन्दाखेरि अर्डर साइज। अर्डर साइज क्यू इक्वल्स टु, यहाँ ध्यान दिउँ है, अर्डर साइज क्यू इक्वल्स टु ए डिभाइड बाई एन। यहाँ ध्यान दिनु है, ए डिभाइड बाई एन। एन त हामीले नम्बर अफ अर्डर त यहाँ लेखेकै छौँ, यो त एन हो हाम्रो लागि हो। अब क्यू निकाल्नको लागि ए को भ्यालु हामीसँग कति छ त 60,000 हो कि। एनुअल डिमान्ड इक्वल्स टु कति छ एनुअल रिक्वायरमेन्ट 60,000, त 60,000 डिभाइड बाई 2 इक्वल्स टु 30,000। त्यसपछि छ अर्को के, 60,000 डिभाइड बाई 3 त कति 20,000। त्यसपछि फेरि के भनेको छ भन्दाखेरि 60,000 डिभाइड बाई 4 त कति हजार त 15,000। त्यसपछि यति गरिसकेपछि अब हामी निकाल्छौँ एभरेज इन्भेन्टरी। एभरेज इन्भेन्टरी इक्वल्स टु, अब यहाँ ध्यान दिउँ है, एभरेज इन्भेन्टरी इक्वल्स टु क्यू डिभाइड बाई 2। ध्यानमा राख्नु, एभरेज इन्भेन्टरी फर्स्टमा नम्बर अफ अर्डर हामी लेख्यौँ, त्यसपछि अर्डर साइज लेख्यौँ, त अर्डर साइजमा क्यू इक्वल्स टु ए डिभाइड बाई एन गरेर हामीले निकाल्यौँ। ए को भ्यालु थियो 60,000, त डिभाइड यसले गर्दाखेरि यति आयो। त्यसपछि एभरेज इन्भेन्टरी, एभरेजको लागि क्यू डिभाइड बाई 2, त क्यू को भ्यालु त हामीले निकालिसकेको छौँ। त क्यू को भ्यालु निस्किसकेपछि अब यसलाई हामी सबैले कतिलाई त 2 ले डिभाइड गरिदिन्छौँ। त 2 ले डिभाइड गर्दाखेरि यो कति भयो 15,000, यो कति भयो 10,000, यो कति भयो त 7,500। यति गरिसकेपछि अब हामीलाई चाहियो के त क्यारिङ कस्ट चाहियो, टोटल क्यारिङ कस्ट। यहाँ लेखौँ टोटल क्यारिङ कस्ट इक्वल्स टु क्यू डिभाइड बाई 2 इन्टु कति त सी। यहाँ ध्यान दिउँ है, क्यू डिभाइड बाई 2 इन्टु सी। अब यति छ, त क्यू डिभाइड बाई 2 भनेको यहाँ छ निस्केको, यसलाई सी ले, सी को भ्यालु कति छ 3.75 छ, त 3.75 ले के गर्नुस् त मल्टिप्लाई गर्नुस्, त मल्टिप्लाई गर्दाखेरि कति आउँछ 56,250। त्यसपछि आउँछ 3.75 इन्टु 10,000 भनेपछि 37,500। त्यसपछि आउँछ 7,500 इन्टु 3.75 कति हुन्छ 28,125 हो। यति भयो। यो भनेको के भयो त टोटल क्यारिङ कस्ट। अब टोटल अर्डरिङ कस्ट हामीलाई चाहियो हो, के चाहियो त यसमा एड गरिदिनुस् टोटल अर्डरिङ कस्ट इक्वल्स टु, यहाँ ध्यान दिउँ एन इन्टु ओ। एन इन्टु ओ, एन भनेको कति छ 2 3 4, यहाँ एन भनेको 2 3 4, ओ भनेको कति छ त 12,500, त 12,500 इन्टु ओ इक्वल्स टु यहाँ 2, त जम्मा कति त 12,25,000। त्यसपछि आउँछ 12,500 इन्टु 3, त 12 36, 37,500। त्यसपछि आउँछ फेरि 12,000 इन्टु 12,500 इन्टु 4, त 1240, 200 भनेपछि 50,000। अब टोटल गरिदिउँ यो कस्टलाई, त टोटल कस्ट इक्वल्स टु टोटल कस्ट, यसलाई जोड्दाखेरि जम्मा कति हुन गयो त 81,250। 81,250। यसको भयो कति 35 दुनी 70, 75,000। यसको भयो कति चाहिँ त 78,125।
अब यहाँ ध्यान दिउँ, हामीले जुन क्याल्कुलेसन अहिले टेबुलरबाट गर्यौं यसमध्ये सबैभन्दा कम्ती कस्ट कुनमा लागेको छ? यहाँ ध्यान दिउँ, कुनमा त 75,000, नम्बर अफ अर्डर इक्वल्स टु 3। यहाँ हामीले लेखिदिनु पर्ने हुन्छ कति हाम्रो निस्केको थियो त 20,000, त 20,000 वाला अर्डर हामी के गर्छौं त एक्सेप्ट गर्छौं भनेर हामीले भनिदिनु पर्ने हुन्छ। ल आजको लागि धेरै धेरै धन्यवाद। र यसको अर्को जुन छ स्टक लेभलको क्वेशनहरु, जुन मोस्ट इम्पोर्टेन्ट क्वेशनहरु छ, प्राय 2 मार्क्समा बढी भन्दा बढी सोधिरहेको हुन्छ, त्यो क्वेशनको बारेमा अब हामी अर्को भिडियोमा पढ्ने छौं। धन्यवाद।